तो हामी चाहिँ स्ट्रक्चर अफ एनिमल सेल चाहिँ पढिसकेका थियौँ। यस स्ट्रक्चर अफ एनिमल सेलमा चाहिँ हामी पार्ट अफ एनिमल सेल चाहिँ पढेका छौँ, जसमा सेल मेम्ब्रेन, साइटोप्लाज्म र न्यूक्लियस चाहिँ पढिसकेका थियौँ। हाम्रो चाहिँ पालो के थियो, सेल अर्गेनल्सको बारेमा। सो आजको चाहिँ लेक्चर जुन हुन्छ सेल अर्गेनल्सको बारेमा हुन्छ। सेल अर्गेनल्स भन्नाले कि जसरी चाहिँ ह्युमन बडीमा अर्गनहरू हुन्छ त्यसलाई हामी अर्गन चाहिँ भन्ने गर्छौँ। यस सेम त्यस्तै चाहिँ यो एनिमल सेल भित्र पनि चाहिँ अर्गनहरू प्रेजेन्ट हुन्छ, जसलाई हामी के भन्छौँ, अर्गेनल्स भन्छौँ अथवा सेल अर्गेनल्स चाहिँ भन्छौँ। सेल जसमा चाहिँ सेल अर्गेनल्सको भित्र चाहिँ हामी पहिलो आफ्नो चाहिँ सेल अर्गेनल्सको बारेमा डिस्कस गर्छौँ। त्यसको नाम चाहिँ के हो, पहिलो चाहिँ हो माइटोकन्ड्रिया। यस माइटोकन्ड्रियाको बारेमा हामी पहिलो डिस्कस गर्छौँ, त्यसपछि चाहिँ अरू चाहिँ हामी डिस्कस गर्छौँ। यस देन माइटोकन्ड्रिया के हो, यस त्यसको बारेमा चाहिँ यसो हेरौँ कि सबभन्दा पहिला सेलमा चाहिँ सेलको स्ट्रक्चर यदि हेर्छौँ भने यो जुन चाहिँ यो स्ट्रक्चर छ हैन, यसलाई हामी के भन्छौँ, माइटोकन्ड्रिया चाहिँ भन्छौँ। यस के भन्छौँ, माइटोकन्ड्रिया चाहिँ भन्छौँ। र यो आफै चाहिँ हेर अरू बाँकी स्फेरिकल सेपको चाहिँ छ। यस यो चाहिँ कस्तो सेपको चाहिँ लागिरहेछ, चप्पल जस्तो लागिरहेछ। यस तो यसलाई हामी के भन्न सक्छौँ कि इट इज स्लिपर लाइक स्ट्रक्चर इनसाइड, कहाँ हुन्छ, इनसाइड साइटोप्लाज्म। यस साइटोप्लाज्म भित्र चाहिँ हुन्छ। यस ओके। अर्को हामी के लेख्न सक्छौँ, यस माइटोकन्ड्रियाको बारेमा अर्को हामी के लेख्न सक्छौँ कि यो माइटोकन्ड्रियासँग आफ्नो एउटा के हुन्छ, डिएनए हुन्छ। यो माइटोकन्ड्रियासँग आफ्नो एउटा चाहिँ डिएनए हुन्छ, जसको नाम चाहिँ के हो, एम्टी डिएनए हुन्छ। यस के हो, एम्टी डिएनए। एम्टी डिएनए भन्नाले माइटोकन्ड्रियल डिएनए। यस जुन 100% चाहिँ कहाँबाट प्राप्त हुन्छ, 100% मदरबाट पाइन्छ। यस हुन्छ ओके। थर्ड कुरा चाहिँ हामी यसमा के लेख्छौँ कि माइटोकन्ड्रिया चाहिँ हामी सानो छँदा पढेर आएको छौँ कि माइटोकन्ड्रियालाई चाहिँ के भन्छौँ, हामी पावर हाउस अफ अ सेल भन्छौँ। यस तो पावर हाउस अफ अ सेल किन भनिन्छ त्यो पनि हामी हेर्छौँ। तर पहिलो हामी पोइन्ट के तेस्रो पोइन्ट के लेख्छौँ कि पावर हाउस अफ अ सेल भनिन्छ माइटोकन्ड्रियालाई। यस अर्को पोइन्ट के हो कि यही माइटोकन्ड्रियाको मद्दतबाट जुन यो सेलमा रिस्पाइरेसन प्रोसेस हुन्छ हैन, यही माइटोकन्ड्रियाको मद्दतबाट चाहिँ हुन्छ। यस तो के लेख्न सक्छौँ, इट हेल्प्स इन सेलुलर रिस्पाइरेसन प्रोसेस। यस ल चारवटा पोइन्ट भइदियो। अब हामी मेन रिजनमा आउँ कि किन माइटोकन्ड्रियालाई पावर हाउस अफ अ सेल भनिन्छ। यस किन भनिन्छ त्यो अब हामी यहाँ तल चाहिँ पढ्न गइरहेछौँ। पहिला नम्बर कि सेलमा यो सेललाई अथवा यो सेलमा जुन अर्गेनल्सहरू चाहिँ प्रेजेन्ट चाहिँ छन् तिनीहरूलाई पनि चाहिँ खाना चाहिए, आफ्नो काम गर्नलाई एनर्जी चाहिए। यस तो जुन सेलको एनर्जी हुन्छ यो माइटोकन्ड्रियाले के गर्छ, सेलको एनर्जीलाई के को फर्ममा कन्भर्ट गराउँछ, एटीपी को फर्ममा कन्भर्ट गराउँछ। तब यो सबै सेल अर्गेनल्स त्यही एटीपी खाएर आफ्नो चाहिँ जुन कामको लागि चाहिँ यिनीहरू छन् त्यो आफ्नो काम गर्छन्। यस हुन्छ। के लेख्न सक्छौँ, बिकज किन पावर हाउस अफ अ सेल भनिन्छ, बिकज इट प्रोड्युस के गर्छ, प्रोड्युस गर्छ दि सेलुलर एनर्जी जुन हुन्छ, सेलुलर एनर्जी इन द फॉर्म ऑफ एटीपी, जिसको फुल फॉर्म के हो,
जसको फुल फॉर्म चाहिए हुन्छ एडिनोसाइन ट्राइफॉस्फेट, एटीपी को फुल फॉर्म हो। यस, यहाँ सुने छो कि यो क्वेश्चन में चाहिँ के भइरहेको छ, यहाँ हामी के को गरिरहेछौँ, पावर हाउस अफ अ सेल। माइटोकन्ड्रियालाई पावर हाउस अफ अ सेल किन भनिन्छ, किनभने त्यो माइटोकन्ड्रियाले के गर्छ कि जुन सेलुलर एनर्जी हुन्छ सेलमा त्यसलाई एटीपी को फर्ममा कन्भर्ट गराउँछ, एडिनोसाइन ट्राइफॉस्फेट को फर्ममा कन्भर्ट गराउँछ के गर्नलाई, which are used for function of के गर्नलाई, सेलुलर एक्टिभिटी गर्नको लागि एटीपी चाहिन्छ। यस भयो, यो चाहिँ थियो के माइटोकन्ड्रियाको बारेमा। यस ल, अब यसैमा माइटोकन्ड्रिया चाहिँ यहाँ अरू बाँकी जति अर्गेनल्सहरू चाहिँ छन् अरू कसैसँग चाहिँ आफ्नो डीएनए हुँदैन, मात्र माइटोकन्ड्रियासँग किन आफ्नो डीएनए चाहिँ छ। यस, त हामी यसको अरू डेप्थमा चाहिँ जान्छौँ कि किन माइटोकन्ड्रियासँग आफ्नो एउटा डीएनए हुन्छ। यस ल, एउटा साइन्टिस्ट हुन् अथवा थिए चाहिँ जसको नाम चाहिँ लिन मार्गोलिस चाहिँ हो नाम, जुन 1967 मा एउटा इन्डो सिम्बायोटिक थ्योरी दिनुभएको थियो। त्यो साइन्टिस्टले कुन थ्योरी दिनुभएको थियो, इन्डो सिम्बायोटिक थ्योरी चाहिँ दिनुभएको थियो। यो थ्योरी को अकॉर्डिंग चाहिँ के भन्न खोजिराख्नु भएको छ साइन्टिस्टले कि जुन माइटोकन्ड्रिया हुन्छ एनिमल सेलमा त्योसँग आफ्नो डीएनए छ भन्नाले यो सेल मध्ये त्यो होइन। यो लाइक यदि चाहिँ लाइसोसोममा आफ्नो डीएनए भएको भए चाहिँ हामी बुझ्थ्यौँ, तर मात्र माइटोकन्ड्रियामा मात्र किन आफ्नो डीएनए चाहिन्छ, या त यो सेल भन्दा बाहिरबाट आएको होला सेलमा, या तो सेलको पार्ट थिएन होला पहिला, पछि गएर सेलमा आयो र यही सेलको पार्ट भयो। यस, तो यो इन्डो सिम्बायोटिक थ्योरीले के भन्छ कि माइटोकन्ड्रिया जुन एनिमल सेलमा हुन्छ र क्लोरोप्लास्ट जुन प्लान्ट सेलमा हुन्छ त्यो एउटा ब्याक्टेरियाबाट चाहिँ आएको छ। एउटा ब्याक्टेरियाबाट आएको छन्। यहाँ जब सेल भित्र चाहिँ आए तो यही माइटोकन्ड्रिया चाहिँ ट्र्याप्ड भयो एनिमल सेलमा, यही फस्यो, फसेपछि फेरि चाहिँ बाहिर चाहिँ जान पाएन। यस, र यही एउटा एनिमल सेलको सेल अर्गेनल भएर चाहिँ बसिरहेको। यस ल, तो यहाँ हामी के लेख्छौँ कि इन्डो सिम्बायोटिक थ्योरी को अकॉर्डिंग चाहिँ इन्डो सिम्बायोटिक थ्योरी सेज के भन्छ, माइटोकन्ड्रिया वाज इभल्व, कहाँबाट यसको उत्पत्ति भयो, इभल्व फ्रम स्मल एउटा सानो ब्याक्टेरियाबाट जसको नाम चाहिँ कि अल्फा प्रोटियोबैक्टेरियम। यस, अल्फा प्रोटियोबैक्टेरियम त्यो बैक्टेरिया को नाम हो जुनबाट माइटोकन्ड्रिया बनेको चाहिन्छ। यस, र यो कब सेलमा आयो थियो, 2 बिलियन इयर्स एगो सेल भित्र आयो र सेलमा रहिरह्यो भन्नाले त्यही ट्र्याप्ड भयो, फस्यो, फेरि बाहिर जान पाएन। यस, यो इन्डो सिम्बायोटिक थ्योरी को अकॉर्डिंग। अब यदि साइन्टिस्टले चाहिँ यो थ्योरी दिनुभयो भने हरेक कुराको पछाडि केही रिजन होला, केही एभिडेन्स होला, तब मात्र साइन्टिस्ट भन्छ। यस, एउटा कुरा हुन्छ हाइपोथेटिकली कि काल्पनिक रूपले चाहिँ सोचे होला कि हाँ हुन सक्छ, तर यो चाहिँ जुन साइन्टिस्ट हुन् यिनले चाहिँ
अपनो एउटा प्रूफ पनि दिनुभएको छ कि हाँ ब्याक्टेरियाबाट नै चाहिँ माइटोकन्ड्रिया आएको हो। प्रूफ हामी तल चाहिँ पढ्छौँ। यस पहिलो प्रूफ चाहिँ के दिनुभयो? पहिलो प्रूफ कि जुन माइटोकन्ड्रियामा डीएनए हुन्छ त्यो सर्कुलर डीएनए हुन्छ। सर्कुलर डीएनए हुन्छ, जस्ट लाइक बैक्टेरिया, जसरी बैक्टेरिया में डीएनए हुन्छ। अर्को जुन अरु कुनै यहाँ अरु कुनै सेलमा एबिलिटी चाहिँ छैन डिभिजन को, कुनै पनि सेल अर्गेनल्समा एबिलिटी यो छैन कि आफूलाई चाहिँ डिभाइड गर्न सकुन्। तर माइटोकन्ड्रियामा के छ, यो डिभाइड हुन सक्छ, एउटाबाट दुईटा, दुईटाबाट चारवटा हुन सक्छ। तो यो गुण चाहिँ केमा हुन्छ? ब्याक्टेरियामा हुन्छ। यस, तो यो पनि एउटा उ भयो कि बाइनरी फिसन चाहिँ गर्छ माइटोकन्ड्रियाले। यस, बाइनरी फिसन चाहिँ गर्छ। सेल डिभिजन को एउटा टाइप हो अथवा रिप्रोडक्शन को एउटा टाइप हो। कसरी चाहिँ यो यिनीहरूको जेनेरेसन टु जेनेरेसन चाहिँ अब इभल्भ हुँदै जान्छ। यो पनि के जस्ट लाइक बैक्टेरिया, बैक्टेरियामा पनि जुन सेल डिभिजन हुन्छ अथवा बैक्टेरिया को डिभिजन जुन हुन्छ त्यो यही बाइनरी फिसनबाट हुन्छ। एउटा बैक्टेरियाबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16वटा, यस्तै चाहिँ बाइनरी फिसनमा चाहिँ डबल हुँदै जान्छ सेल। यस, अर्को चाहिँ के दिनुभयो कि जुन राइबोसोम हुन्छ, यसमा माइटोकन्ड्रियामा आफ्नो राइबोसोम हुन्छ। यहाँ जुन रातो रातो कलरको मा हेरेको हैन, यहाँ हेराएको रातो रातो कलरले त्यो राइबोसोम हो। तो यसको सँग चाहिँ यो माइटोकन्ड्रिया सँग आफ्नो एउटा राइबोसोम हुन्छ जुन 70s टाइप को हुन्छ। यस, 70s टाइप, जुन यो 70s टाइप पनि चाहिँ केमा हुने हो? ब्याक्टेरियामा हुन्छ। यस, र एउटा अझै कुरा के भन्नुभयो कि यो माइटोकन्ड्रियासँग 37वटा जीन हुन्छ। जुन एउटा नर्मल सेल को चाहिँ जुन क्यापेबिलिटी हुन्छ हैन, यदि ह्युमन सेल को चाहिँ पूरा गरौँ भने 37वटा जीन मात्र ब्याक्टेरियामा हुने। 37वटा 35वटा लाइक ईस्टमा 35वटा जीन हुन्छ। यस, तो यो पनि एउटा प्रूफ हो। ओके, तो यसरी चाहिँ लिन मार्गोलिस जुन चाहिँ एउटा साइन्टिस्ट हुन्, इन्डो सिम्बायोटिक थ्योरी दिनुभएको थियो, जुन चाहिँ प्रूफ गर्छ कि माइटोकन्ड्रिया चाहिँ यो सेल को पार्ट थिएन। जब यसमा आयो र यही ट्र्याप्ड भयो त्यो ब्याक्टेरिया र यो सेल को तबदेखि चाहिँ यो सेल को पार्ट भयो। कबको पूरा हो? 2 बिलियन इयर्स एगो को पूरा हो। ये ल एउटा यो भयो हैन, एउटा यो कन्सेप्ट चाहिँ एउटा थियो। अर्को चाहिँ माइटोकन्ड्रियामा हामी के गर्छौं कि माइटोकन्ड्रिया चाहिँ डिसाइड गर्छ कि कुन सेल कब मर्छ, कुन सेल कब मर्छ, यो माइटोकन्ड्रियाले डिसाइड गर्छ। कसरी गर्छ त्यो पनि हेरौं। माइटोकन्ड्रियाले के गर्छ? डिसाइड गर्छ। माइटोकन्ड्रिया डिसाइड when a cell should die, कब कुन सेल मर्छ। ये कब कुन सेल मर्छ कसरी चाहिँ हुन्छ? यही माइटोकन्ड्रियामा चाहिँ एन्जाइम चाहिँ प्रेजेन्ट हुन्छन्। यस, त्यो एन्जाइम के गर्छन्? जब साइटोप्लाज्ममा चाहिँ रिलिज हुन्छन् त के गर्छन् उनीहरू? पूरे सेललाई चाहिँ डिस्ट्रॉय गर्न सुरु गरिदिन्छन्, डिस्ट्रॉय गर्छन् त्यो एन्जाइम जुन चाहिँ यो माइटोकन्ड्रियामा हुन्छ। तो यदि चाहिँ त्यो साइटोप्लाज्ममा चाहिँ निस्के, जुन माइटोकन्ड्रियामा चाहिँ एन्जाइमहरू चाहिँ छन्, त भने पूरे सेल अर्गेनल्स यहाँ जुन चाहिँ छन् सबैलाई चाहिँ खाएर सत्याइदिन्छन्। र जब यो पूरे सेल अर्गेनल्स चाहिँ खत्म हुन्छन् भने सेल आफै चाहिँ खत्म भइहाल्छ।
यस तो ये यस कारण ले हमें बनचो कि माइटोकॉन्ड्रिया के डिसाइड करता कि कौन सेल कब आ चाहिए मर चा। यस तो यहाँ हम के लिखता हूँ कि माइटोकॉन्ड्रिया अथवा माइटोकॉन्ड्रिया कंटेन के कंटेन करता एंजाइम जो जिसको नाम चाहिए कि हो जिसको नाम चाहिए हो माइटोकॉन्ड्रिया कंटेन एंजाइम लाइक साइटोक्रोम सी एक्टिवेट कैस्पेज एंजाइम नाम होते इसको। ये कैस्पेज एंजाइम यहाँ के लिख सकता हूँ कि साइटोक्रोम सी एक्टिवेट कैस्पेज एंजाइम को नाम हो यो जब चाहिए यो जब साइटोप्लाज्म में चाहिए रिलीज हुन्छ क्यों जब साइटोप्लाज्म में चाहिए रिलीज हुन्छ इनटू साइटोप्लाज्म में जब चाहिए रिलीज हुन्छ तो ये के गराउँछ प्रोग्राम्ड सेल डेथ गराउँछ प्रोग्राम्ड सेल डेथ भन्नाले के हुन्छ यसलाई हामी भन्छौँ एपोप्टोसिस के भन्छौँ एपोप्टोसिस। अब एपोप्टोसिस भन्नाले के हुन्छ एक्कासी चाहिँ जब धेरै भन्दा धेरै सेल अचानक सडनली चाहिँ मर्न स्टार्ट हुन्छ अथवा डेड हुन थाल्छन् तब त्यो स्टेजलाई हामी के भन्छौँ एपोप्टोसिस भन्छौँ। यस ओके एपोप्टोसिस दुई प्रकारको हुन्छ एउटा कि नॉर्मल एपोप्टोसिस भयो नॉर्मल एपोप्टोसिस भन्नाले कि जति चाहिएको सेलको डेथ हाम्रो बडीमा त्यति भइरहेको छ भन्नाले जुन सेलको जरुरी छ मर्न कि अब यो ओल्ड भइसक्यो ड्यामेज भइसक्यो अथवा नन फङ्सनल भइसक्यो भने त्यो मर्यो भने ठिक छ किन हाम्रो बडीको लागि उपयुक्त हुन्छ। यदि चाहिँ त्यो सेल रहिरह्यो जुन ड्यामेज चाहिँ छ भने हाम्रो शरीरमा अरू कुनै डिजिजहरू लगाउन सुरु गर्छ लाइक क्यान्सर न्यूरोडिजेनरेटिभ डिजिजेस एजिङ गराउने अरू कुनै चीज गराउने। यस तर यदि चाहिँ त्यही सेललाई चाहिँ मार्ने काम गरिरहेछ भने एपोप्टोसिस चाहिँ सही हो गुड हो। तर यदि धेरै भन्दा धेरै एपोप्टोसिस गराउन थाल्यो यही माइटोकॉन्ड्रियाले यदि धेरै भन्दा धेरै चाहिँ एपोप्टोसिस गराउन थाल्यो भने हाम्रो शरीरको लागि हानिको रूपमा आउँछ किनभने हाम्रो शरीरलाई काम गर्नलाई चाहिँ सेल हुनुपर्छ किनकि हाम्रो शरीर जुन चाहिँ छ ह्युमन शरीर त्यो सेलबाट बनेको छ। यदि सेल नै हुँदैन सेलको नम्बर चाहिँ कम हुन्छ भने जुन हाम्रो फङ्सन हुन्छ शरीरको त्यो कम हुन्छ फङ्सन गर्न सक्दैन। यस त्यही भएर चाहिँ म भनिरहेको छु एपोप्टोसिस दुई टाइपको एउटा सही टाइप हो एपोप्टोसिसको र एउटा गलत टाइप चाहिँ हो। यस यदि चाहिँ धेरै भन्दा धेरै एपोप्टोसिस गराइरहेछ भने शरीरको लागि सही छ यदि एपोप्टोसिस चाहिँ नर्मल मात्रामा चाहिँ गराइरहेछ भने सही छ तर धेरै भन्दा धेरै एपोप्टोसिस गराइरहेको छ भने हाम्रो शरीरको लागि हानिकारक चाहिँ छ। यस ल त हामी यहाँ के अरू एउटा पोइन्ट लेख्छौँ यहाँ म लेखिरहेको छु यसलाई चाहिँ यस्तो डेस गरेर यहाँ लेखिरहेको छु यदि इफ माइटोकॉन्ड्रिया फेल टू ट्रिगर के गराउन सकेन एपोप्टोसिस गराउन सकेन। यदि माइटोकॉन्ड्रिया एपोप्टोसिस गराउन सकेन सेल डेथ गराउन सकेन त हाम्रो बडीमा के हुन्छ क्यान्सर हुन्छ किनकि क्यान्सर जुन चाहिँ हो त्यो यसको सेल एकदमै फास्ट ऱ्यापिड तरिकाले चाहिँ डेभलप गर्छ अथवा डिभाइड हुन्छ त सेल क्यान्सरस सेललाई चाहिँ मार्ने एपोप्टोसिस गराउनु पर्छ। यदि माइटोकॉन्ड्रियाले गर्न सकेन एपोप्टोसिस त्यो क्यान्सरस सेलको भने क्यान्सर हाम्रो शरीरमा बढ्दै जान्छ। यस यो एउटा कुरा हो। अर्को कुरा इफ माइटोकॉन्ड्रिया ट्रिगर धेरै भन्दा धेरै चाहिँ एपोप्टोसिस गरायो
यस एपोप्टोसिस भन्नाले कि प्रोग्राम सेल डेथ भन्नाले धेरै भन्दा धेरै चाहिँ सेल एकासी चाहिँ मर्नु। तो यदि चाहिँ माइटोकन्ड्रिया धेरै भन्दा धेरै एपोप्टोसिस गराइदियो भने त्यो पनि हानि हो हाम्रो शरीरको लागि, किनकि यो ब्रेनलाई पनि चल्नको लागि अथवा आफ्नो फङ्सन गर्नको लागि सेलको ऊ चाहियो। यस सेलबाट जुन प्रोटिन्स अथवा लिपिड्स अथवा जुन एनर्जी पाइन्छ त्यो कम हुन्छ। यस कारणले के हुन्छ कि हाम्रो शरीरमा चाहिँ न्यूरो डिजेनरेटिभ डिजिज लाग्छ। डिजेनरेटिभ अब न्यूरो डिजेनरेटिभ डिजिज चाहिँ के हो त्यसको दुईटा इक्जाम्पल म भन्छु। यस एउटा पार्किन्सन डिजिज लगाउँछ, एउटा अल्जाइमर डिजिज लगाउँछ। जब धेरै भन्दा धेरै सेलको डेथ हाम्रो शरीरमा भयो भने यस यो दुईटै चाहिँ पार्किन्सन र अल्जाइमर जुन डिजिज चाहिँ छ हाम्रो शरीरमा चाहिँ कुन बेला चाहिँ हुन्छ जब हाम्रो वृद्ध अवस्था चाहिँ आउँछ। भन्नाले माइटोकन्ड्रिया यदि धेरै भन्दा धेरै एपोप्टोसिस गरायो भने हाम्रो जुन एज हुन्छ त्यो छिट्टै आइहाल्छ। भन्नाले हामी वृद्ध अवस्थाको जस्ट करिब करिब भइहाल्छ। हामी यहाँ एङ्गर एजमा चाहिँ कस्तो फिल गर्छौँ बुढो मान्छे जस्तो चाहिँ ऊ कि हात चाहिँ कपकपी हुने, यस हामी बोल्नमा चाहिँ अलि हेजिटेसन हुने अथवा चाहिँ बोल्न नसक्ने चाहिँ अवस्था आउँछ। जुन हात कापिन्छ होइन यही हो न्यूरो डिजेनरेटिभ डिजिज पार्किन्सन र अल्जाइमर। यस र हिँड्नमा अलि चाहिँ अप्ठ्यारो हुने। ल दुईटा कुरा हामी पढ्यौँ, एउटा कि इन्डोसिम्बायोटिक थ्योरीको अकॉर्डिंग माइटोकन्ड्रिया कहाँबाट आएको छ, कहाँबाट इभल्भ भएछ, कहाँबाट प्रोड्युस भएछ, कहाँबाट ओरिजिन भएछ। अर्को माइटोकन्ड्रिया के डिसाइड गर्छ हाम्रो सेल कब मर्छ, कुन सेल कब मर्छ। जुनको हामी कंडिसन पनि हेर्यो कि के कसरी गरेर चाहिँ माइटोकन्ड्रिया सेल डेथ गराउँछ। यहाँ चाहिँ मेकानिजम चाहिँ छ। यस र यदि माइटोकन्ड्रिया चाहिँ एपोप्टोसिस गराउन सकेन, सेल डेथ गराउन सकेन भने के लाग्छ हामीलाई क्यान्सर लाग्छ। यदि माइटोकन्ड्रिया धेरै भन्दा धेरै एपोप्टोसिस गरायो भन्नाले सेल डेथ प्रोग्राम सेल डेथ भन्नाले धेरै भन्दा धेरै सेलहरूलाई मार्न सुरु गर्यो भने के हुन्छ न्यूरो डिजेनरेटिभ डिजिज हुन्छ। अर्को एउटा कन्डिसन के आउँछ इफ माइटोकन्ड्रिया ट्रिगर इन बैलेंस वे, एउटा बैलेंस वेमा चाहिँ ट्रिगर गर्यो एपोप्टोसिस। बैलेंस वेमा भन्नाले जति हाम्रो शरीरको लागि उपयुक्त हुन्छ त्यति एपोप्टोसिस गरायो भने के हुन्छ प्रोटेक्टिभ काम गर्छ। यस प्रोटेक्टिभ फङ्सन हुन्छ, लाभदायक हुन्छ। यस ल यो तीनटा कन्डिसन थियो। अब एउटा अझै कुरा माइटोकन्ड्रियामा के हामी पढ्छौँ कि माइटोकन्ड्रियाले मात्र सेल डेथ गराउँदैन, हाम्रोमा चाहिँ जुन एजिङ हुन्छ, एजिङ भन्नाले कि अहिले हाम्रो 18 वर्षको उमेर चाहिँ हो, हामी 30 जस्तो लाग्छौँ, त्यसैलाई एजिङ चाहिँ भनिन्छ। भन्नाले हाम्रो एज कम धेरै भन्दा धेरै गराइदिने। यस त अर्को कन्डिसन के लेख्छौँ यहाँ हामी एजिङ गराउने, एजिङ गराउने। अब हेर एजिङ कसरी गराउँछ त्यसको मेकानिजम चाहिँ यहाँ लेख्छौँ। हेर माइटोकन्ड्रिया हाम्रो शरीरमा के काम गर्छ सेलुलर एनर्जीलाई एटीपी को फर्ममा कन्भर्ट गर्छ। यस हैन। यदि चाहिँ माइटोकन्ड्रियाको चाहिँ लेभल कम भयो भन्नाले जति एउटा सेलमा माइटोकन्ड्रिया हुनुपर्ने अथवा जति एउटा शरीरमा माइटोकन्ड्रिया हुनुपर्ने त्यति त्योभन्दा यदि कम भयो, माइटोकन्ड्रियाको लेभल यदि कम भयो शरीरमा भने जुन त्यसमा डीएनए हुन्छ त्यो पनि कम भइहाल्छ। यस र यदि डीएनए चाहिँ कम भयो जुन एटीपी बनाइरहेको
माइटोकॉन्ड्रिया त्यो पनि कम बन्छ किनकि एटीपी बनाउने कुन माइटोकॉन्ड्रियाको लेभल कम छ आफै त एटीपी को लेभल पनि कम भइहाल्छ। यस अब एटीपी को लेभल जब कम हुन्छ हाम्रो शरीरमा भने एउटा सिग्नलिङ चाहिँ जान्छ कि आरओएस भन्नाले रिएक्टिभ ऑक्सीजन स्पेसिस यो यसको लेभल हाम्रो शरीरमा बढ्छ। आरओएस को लेभल आरओएस भन्नाले रिएक्टिभ ऑक्सीजन स्पेसिस यसको लेभल हाम्रो शरीरमा बढ्छ। अब यो चाहिँ शरीरमा यो पनि यदि हाम्रो शरीरमा आरओएस रिएक्टिभ ऑक्सीजन कन्टेनिङ मोलिक्युल्स चाहिँ हुन्छ यदि यसको लेभल हाम्रो शरीरमा बढ्यो भने ऑक्सिडेटिभ स्ट्रेस हामीमा गर्छ। ऑक्सिडेटिभ स्ट्रेस भन्नाले कि डीएनए ड्यामेज गराउनु, प्रोटीन ड्यामेज गराउनु, लिपिड को ड्यामेज गराउनु यो जब बढ्छ आरओएस। यस जब यो हाम्रो शरीरमा धेरै भन्दा धेरै बन्छ भने अटोमेटिक चाहिँ हाम्रो शरीर एजिङ तिर लाग्छ भन्नाले हाम्रो उमेर चाहिँ छिटो भन्दा छिटो बढ्न सुरु भइहाल्छ। यस अब आरओएस चाहिँ हाम्रो शरीरको लागि राम्रो कुरा हो यदि लेभलमा छ भने, तर लेभल भन्दा माथि यदि गयो जति चाहिएको छ त्यो भन्दा धेरै यदि छ शरीरमा सुरु हुन भयो भने ऑक्सिडेटिभ स्ट्रेस बढ्छ र जब शरीरमा ऑक्सिडेटिभ स्ट्रेस चाहिँ बढ्छ भने हाम्रो बॉडीमा जुन डीएनए छ, प्रोटिन्सहरु चाहिँ छ, लिपिड्सहरु चाहिँ छ त्यसको ड्यामेज गर्न सुरु गरिदिन्छ। यस ल र यो आरओएस चाहिँ इम्युनिटी जब हाम्रो इम्युन सिस्टम चाहिँ जब फाइट गर्छ पाइथोजेन अथवा भाइरस ब्याक्टेरियाहरुबाट त यही आरओएस को मद्दतबाट चाहिँ गर्छ त्यसलाई मार्नमा। यस भने यो पनि चाहिँ ब्यालेन्स हुनुपर्छ शरीरमा तब चाहिँ एउटा शरीर राम्रोसँग काम गर्छ। यस यही थियो के को बारेमा माइटोकन्ड्रिया को बारेमा। अब हामी अर्को लेक्चरमा चाहिँ अरु बाँकी जति सेल अर्गेनलहरु चाहिँ छन् त्यसको बारेमा हामी पढाइ गर्छौं। यस ल थ्यांक यू।